ह्याचरी मेसिनहरू, चल्ला कोरल्ने मेसिनहरू, त्यस्तै सुकुटी मेसिनहरू, यस्ता खालका मेसिनहरू बनाउँदै गर्दाखेरि मलाई थुप्रै किसिमका व्यक्तिहरूसँग भेट भयो। कोही मनकारी व्यक्तिहरूसँग भेट भयो भने कोही पैसावाला व्यक्तिहरूसँग पनि भेट भयो। त्यस्तै साना उमेरका सँग भेट भयो भने अग्रजहरूसँग पनि भेट भयो र यसरी आफूले परे अनुसारको चाहिँ गच्छे अनुसारको चाहिँ ह्याचरी मेसिनहरू राख्नु भएको छ र राख्नु हुनेछ भनेर पनि विश्वास छ। त्यसैमध्येको मैले एउटा तपाईँहरूलाई सानो भिडियो चाहिँ प्रस्तुत गर्दैछु। झन्डै 400 क्यापासिटीको चाहिँ म्यानुअल मेसिन उहाँकै इच्छा अनुसारले चाहिँ बनाइयो। यो चाहिँ एकदमै चिटिक्क परेको, उहाँले एकदमै मेहनत गर्नुभएको छ मेसिन बनाउने बेलामा। किन भन्दाखेरि उहाँले रिक्वेस्ट गर्नुभएको थियो मेसिन बनाउनलाई, केही मात्रामा उहाँले पनि सहयोग गर्नुहुन्छ र आर्थिक रूपमा के कति लाग्छ उहाँले बेहोर्नुहुन्छ भनेर चाहिँ यसरी हाम्रो डिल भएको थियो र यही अनुरूप उहाँले कार्पेन्टरमा अर्थात् फर्निचरमा अलिकति पोख्तो भएको कारणले उहाँले बढी मेहनत गर्नुभएको हो र यसरी दराजको रूपमा चाहिँ देख्दै हुनुहुन्छ। 5वटा खण्ड छ, 5वटा तल्ला छ यो मेसिनमा, जसमा चाहिँ म्यानुअली चाहिँ अन्डा चलाउनु पर्ने हुन्छ। यसरी चलाउँदाखेरि अटोमेटिक र यसमा के फरक छ भन्दाखेरि चलाउने प्रोसेस मात्रै फरक हो। अन्डा चाहिँ एउटा मेसिनले स्वचालित गर्छ भने यसमा चाहिँ मान्छेले चलाउन सक्छ। सबै सिस्टमहरू एकदमै राम्रो छ, एकदमै अट्र्याक्टिभ छ। मेसिन पनि हेभी देखिन्छ र हेभी नै छ। तपाईँले यस्ता खालका मेसिनहरू घरमै पनि बनाउन सक्नुहुन्छ र वास्तवमा उहाँले अन्डा लगाउँदै गर्दाखेरि यसमा मैले सानो भिडियो क्लिप लिएको छु र त्यो पनि तपाईँहरूले देख्दै हुनुहुन्छ। यसरी मेसिनमा उत्पादन लिनको लागि चाहिँ साथीहरू मापदण्ड हुन्छ। विशेष गरेर त्यो मापदण्ड अनुसार तपाईँले चलाउन सक्नुभयो भने उत्पादन पनि राम्रो लिन सक्नुहुन्छ। कतिपय केसेसमा घर परिवारले मेसिनहरूको जुन कन्ट्रोलरहरूको सेटिङहरू छ छेडछाड गरिदिँदाखेरि लामो समयसम्म जस्तै 2-3 घन्टासम्म छेडछाड गरेर त्यो एकदमै एक्सट्रिम हाई भयो भने यसरी चाहिँ बिग्रिन जान्छ र फलस्वरूप उहाँको मेसिनमा पनि मैले गाइड गर्दै यसरी बिग्रेको केसेस मैले पाएँ। किन भन्दाखेरि टेम्परेचरको सेटिङ चलाइदिँदाखेरि 40-50 डिग्री सेल्सियस गरिदिँदाखेरि सबै अन्डाहरू डेड भएको मैले चाहिँ देखेको थिएँ। यो दुःखको कुरा मैले किन राख्दैछु भन्दाखेरि यसरी तापक्रमको सेटिङ चलाइदिँदाखेरि अन्जानमा होस् वा तपाईँले भुलवश यसरी चलाइदिनु भयो भने उत्पादन लिन सकिँदैन। ह्याचरी भनेको एकदमै संवेदनशील व्यवसाय हो, जसले गर्दाखेरि चलाउन त एकदमै सजिलो छ, निकाल्न पनि एकदमै सजिलो छ, तर तपाईँले सेटिङ यसरी छेडछाड गरिदिनु भयो भने रिजल्ट निकाल्न सक्नुहुन्न। र यो भिडियो तपाईँहरूमा प्रस्तुत गर्नुको कारण के भन्दाखेरि सकेसम्म तापक्रम चाहिँ हामीले बताएअनुसारै राख्नुभयो भने चाहिँ सजिलो हुन्छ। या त तपाईँले यकिन गरेर चलाउनु भयो भने वा छेडछाड गर्नुभयो भने सजिलो हुन्छ। यसरी मेसिन त हो, थिच्दिने हो, चलाइदिने हो भन्ने खालको तपाईँलाई जिज्ञासा लाग्छ भने यसले गर्दाखेरि तपाईँलाई अलिकति मार पार्न सक्छ। र आजको भिडियो तपाईँहरूलाई विशेष गरेर यसैसँग सम्बन्धित केन्द्रित भएर मैले प्रस्तुत गरेँ। यदि कुनै पनि जिज्ञासा छ, परामर्श लिन चाहनुहुन्छ, त्यस्तै ह्याचरी मेसिनहरू, सुकुटी मेसिनहरू वा दही जमाउने जस्ता खालका मेसिनहरू तपाईँलाई चाहिन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अबिराम एग्रोटेकले नेपाली माटोलाई सुहाउँदो, नेपालीहरूलाई सुहाउँदो, स्थानीय रूपमै उत्पादन गर्दै आएको ह्याचरी मेसिनहरू हामीले विभिन्न जिल्लामा विगत 4 वर्षदेखि बिक्री वितरण गर्दै आएका छौँ। यसरी हामीले काठमाडौँबाट तपाईँहरूको ठाउँसम्म डेलिभरी दिन चाहिँ सक्षम भएका छौँ। र आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। सबै अन्डा चलाउनु पर्यो होइन, एउटा मात्रै होइन, कुनै पनि छुट्नु भएन। थोरै हाल्नु न, असिलो चलाउनु हरेक दिन चलाउनु पर्छ। साँझ र बिहान एकचोटि उठेपछि चलाउनु पर्छ। अर्को क्यारेटमा हाल न खान्छ, सबै क्यारेटमा हाल होइन, तर थोरै हाल नि त। त्यो धेरै
यता निकालेर त्यहाँ हाल्नु चलाउन फुट्न सक्छ नि त्यही भएर भने नि ओके नजा हुन्छ नि यो त्यो एक दिन प्याक सञ्जय प्रो मैले भनेको त्यो अर्को चाहिँ आज बे हाल त्यो बा अर्कोमा हाल्नु न त्यो अर्को क्यारेट झिक्नुहोस् होइन सबैमा अन्डा हाल्ने होइन थोरै थोरै हाल्ने भनेको अजीको टिकटक मान्दै नि 5 जना 3 4 कोही चाहिँ एउटा मिस भएको त्यस्तै हो निशाज्यू तपाईँ चाहिँ किचनतिर हल्का रसोडेतिर प्रस्थान गर्नुहोस् हो त्यसरी नै हलाउँदाखेरि रमाइलो देख्नु निशा टिडी बल हल्छ उनीबाट त लहरको ट्रे तपाईँ त भन्नु होइन त्यो अलिक गरेपछि गर्ने धेरै मान्छे आमालाई पनि सिक्न दिनुहोस् न त अन्डा हाल्न त के सिक्नु पर्यो र होइन त्यो ह्यान्डल गर्न गाह्रो हुन्छ नि ओभर ट्यालेन्ट ल ओभर ट्यालेन्ट त तरकारी पकाए अन्डा थिच्यो ए हो अन्डा थिच्यो ए म त डोर लाग्यो भनेर औ गरे चलाइ तरकारी उसले उसलाई ठोक्छ उसले उसलाई ठोके पुग्छ जेमा बनाउँछ थोरै थोरै हाल्नु भएको भए सबै उयसमा हाल्नु भएको भए कस्तो आउँछ सबैमा थाहा हुन्छ हो त नि ए भनेको मैले अब यति हाल्नु अब 1 ग्रेड त आइछ पुरै बुझ्दैन नि त्यसबाट नि झिक्नु पर्यो नि अझ धेरै भने त्यसमा कतिवटा किड छ 5 वटा छ 5 वटा छ नि यहाँ जाऊ 2 छ यति मात्रै हाल्नु यसो सबै कम हालौँ के यति मात्रै हाल्नु उ त्यसबाट नि झिक्नु अझै अहिले थाहा छ नि कसरी थाहा छैन ल अर्कोमा पनि हाल्नु अब अहिले हातेर भुस्किन्छ ट्रे अझै तपाईँ त त्यो ट्रे नै हाल्नु न त्यहाँ यसरी नै हालिदिन्छ बाबु झिक्नु त्यसमा आएन मुनिकोमा हाल्नु न सबै कहाँ हाल्ने क्या सबैमा भर्ने रे सबैमा भन्नु म मुनि भनिदिन्छु है हाम्रो अन्डा हाल्न छ अनि यो चाहिँ कसको अन्डा त होइन हाम्रो घरमा हाम्रो पालेको छुट्टै क्या हाल्ने लास्टमा हाम्रो प्रोहरूको छुट्टी मेरो कान्छ बुझे के क्रिया राख्नु खै त यो राखिदिनु नजिब अब यो ट्रे राख्नु न सजिन्छ नि है त्यसमा हाल नि यसमा छ नि यहाँ धेरै नै सबैमा कस्तो आउँछ भन्नु ल हाम्रो अन्डा ल्याउनु होइन यिनीहरू पनि यहाँ हालौँ न पहिला यो ट्रे घुसाइहाल्नु न अझै फर्कान चिक्क हुन्छ क्या अन्डा फेरि झुकेर है के थाहा त्यो हल्लाउँदा झन् ठोकेर फुट्छ कि भनेर मैले त होइन होइन सबैमा हाल्नु अनि थाहा हुन्छ सबैमा हाल्नु अझै भने चाहिँ भयो फर्म हालेर साइडमा छिराउनु अझै यो छिराउनु 4 क्रेडको कति भयो 120 ल अलिक बुवा 30 चौको यो राखिदिनु ल राखिदिनु यो अन्डा खाना राखे अहिले त्यहाँ कुनमा कुनमा थप्ने मात्रै 5 वटा यसमा कम जस्तो लाग्यो दुईटा यसमा एउटा जा एउटा गए त ल यो हाम्रो घर हो उचारमा राख्नु छ छिटो गर छोरा पछि चाहिँ यति धेरै समय नलगाउँ है 5 मिनटभित्रमा सबै काम गरिहाल्नु होला बिस्तारै हाल्नु न अझै त्यो हतारेर बटारी हालिदिउँ बट्टै कहाँनिर हालौँ जता हाल्दिनु हुन्छ ए हालिदिउँ हाम्रोमा हाम्रो अन्डा भर्ना ल भयो ल हाम्रो कर्च एउटा थियो गन्यो पछि गर्दा नि हुन्छ त्यो लगाउ त लगाउ कान्छ पिताको चुकुर अलिक घुसाएर न भित्र अलिक देखाल्नु ढोका